नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। सम्मानजनक हैसियतमा मात्र पार्टी एकता हुन सक्ने एमाले नेपाल पक्षको निष्कर्ष। अध्यक्ष ओली अझै एकलौटी ढङ्गले अघि बढेको आरोप। जनताका आवश्यकता पूर्ति हुने गरी काम गर्न सरकारलाई सांसदहरूको ध्यानाकर्षण। खोपको उचित व्यवस्थापन गर्न माग। नेपालमा संक्रमण बढ्यो, तेस्रो लहर आउन सक्ने चेतावनी। आज 3007 संक्रमित थपिए, 37 जनाको मृत्यु। समयमै भएन पूर्वाधार विकास। वर्षौं अघि निर्माण थालिएका विकास आयोजना अझै अलपत्र। विनियोजित बजेट पनि निकासा नभएको गुनासो। र टोकियो ओलम्पिकमा चीनको अग्रता कायमै। जारी प्रतियोगितामा अमेरिका दोस्रो तथा आयोजक जापान तेस्रो स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेको एकता प्रकरण झन्झन पेचिलो बन्दै गएको छ। नेपाल पक्षले सम्मानजनक अवस्था नआएसम्म एकता सम्भव नभएको जनाएको छ भने अझै पनि अध्यक्ष ओली एकलौटी ढङ्गले अघि बढेको आरोप लगाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। पार्टी एकताको प्रयास भइरहेको भनिएका बेला बसेको वरिष्ठ नेता माधव कोबार नेपालसम्मको केन्द्रीय कमिटी बैठकमा एकताका लागि भइरहेका प्रयास बारेमा जानकारी गराइएको छ। कार्यदलमा रहेका नेता भीम रावलले केन्द्रीय कमिटी बैठकमा 10 बुँदे सहमतिका बारेमा जानकारी गराएको नेता रघुजी पन्तले जानकारी दिएका छन्। 10 बुँदे सहमतिमा नि केही कुरा उल्लेख छन् र प्रष्ट रूपमा हाम्रो तर्फबाट वार्ताको संयोजक भीम रावलजीले यो सदस्यता नवीकरण गर्ने लगायत यो सबै कुरा एकताको प्रक्रिया टुङ्गिसकेपछि जेठ 2 को कमिटीको बैठक बसिसकेपछि त्यसपछि गर्ने हो। अहिले यी कामहरूलाई स्थगित गर्नुहोस् भनेर उहाँले यता हाम्रो तर्फबाट उता भन्नुभएको छ। वार्ता टोलीको साथीहरूलाई पनि भन्नुभएको छ, महासचिव ईश्वर पोखरेललाई नि भन्नुभएको छ र त्यस सम्बन्धमा उहाँले सकारात्मक पाएर चाल्नुहुनेछ भन्ने जवाफ पाएका छौँ। नेता नेपाल पक्षको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता नेपालले अध्यक्ष केपी शर्मा ओली अहिले पनि एकलौटी ढङ्गले अघि बढ्न खोजेको देखिएको भन्दै सम्मानजनक हैसियतमा एकताको प्रस्ताव नआए एकता नहुने बताएका छन्। तर पनि पार्टी एकताको प्रयास भने जारी राख्ने उनको भनाइ छ। तर पनि केन्द्रीय कमिटीको बैठकमा पार्टी एकताका लागि अन्तिमसम्म प्रयास गर्ने विषयमा छलफल भएको छ। एकताको प्रक्रिया र वार्ता अघि बढिरहेको छ। केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ। यो विषयमा स्थायी कमिटीमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। एकता हाम्रो इच्छा हो, चाहना हो। अहिलेसम्म वार्ताबाट आएका सहमतिहरू त छँदैछन्। हामी एकता र सहमतिका लागि अझै वार्तामा सामेल छौँ, प्रयासरत छौँ भनेर भन्नुभयो। बैठक आज केही केन्द्रीय सदस्यहरूले आज बोल्नुभयो। बैठकमा वरिष्ठ नेता नेपालले कोरोना विरुद्धको खोप, दार्चुला घटना लगायतका बारेमा सरकारलाई ध्यान आकर्षण गराएको समेत बताएको पन्तले जानकारी दिए। बिहिबारको बैठकमा केही केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेको र शुक्रबार 11:30 बजे फेरि बैठक बस्ने गरी स्थगित गरिएको छ। एमाले विवाद उत्कर्षमा पुगेका बेला अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालका बीचमा एक्लै रूपमा छलफल गर्ने तयारी समेत भइरहेको जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 विरुद्धको खोप सबै नागरिकले लगाउन पाउने गरी व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बिहिबारको बैठकले कोभिड-19 विरुद्धको खोप सबै नेपालीले लगाउन पाउने गरी व्यवस्था गर्न सरकारलाई सुझाव दिएको हो। त्यसैगरी समितिले तोकिएको लक्षित समूहलाई खोप दिन पनि सरकारको ध्यान आकर्षण गराएको छ। फ्रन्टलाइनमा काम गर्ने मजदुर, श्रमिक, व्यवसायी, शिक्षक, विद्यार्थी लगायतलाई प्राथमिकतामा राख्न पनि समितिले सरकारलाई सुझाव दिएको हो। त्यसैगरी कोभिडको तेस्रो लहर आउन सक्नेमा सचेत हुँदै आइसियु, अक्सिजन, भेन्टिलेटर र जनशक्ति थप गर्ने सम्बन्धमा स्वास्थ्य मन्त्रालयले गम्भीरतापूर्वक लिनुपर्नेमा पनि समिति सभापति जयपुरी खर्तीले बताइन्। सबैभन्दा पहिला खोपको विषयमा सरकारले तयारी गरेको छ। यसको लागि अब खुसी नै मान्नुपर्छ। यसलाई कार्यान्वयन गर्नमा एकदम तदारुकता साथ अगाडि बढोस् भन्न चाहन्छु। सबै नेपालीहरूले खोप लगाउन पाउनुपर्छ, त्यसको व्यवस्था चाहिँ गरोस् र यसको कार्यान्वयन गर्ने बेला 2-3 वटा कुरालाई ख्याल गरोस् सरकारले भन्ने म चाहन्छु। लक्षित समूह जो तोकेको छ तिनलाई चाहिँ खोप चाहिँ जाओस्। विगतमा के भयो भने उमेर समूह टोक्यो, लगाउने धेरै अरूले लगाए,
खोप अलि घर घरमा पुग्यो भन्ने छ त्यस्तो नहोस् र एउटा फ्रन्ट लाइनमा खट्ने भन्ने छ जस्तै यो मजदुरहरू घरेलु मजदुरदेखि लिएर सबै श्रमिकहरूलाई खोप लगाउनु पर्ने व्यवसायीहरू शिक्षक विद्यार्थी लगायत बढी फ्रन्ट लाइनमा जसले काम गर्छ त्यहाँ चाहिँ प्राथमिकताका आधारमा छुट्याएर खोपहरू दिने गरोस् भन्ने म समितिकै तर्फबाट सुझाव दिन चाहन्छु। समिति बैठकमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले असोजसम्ममा 1,05,00,000 खोप उपलब्ध हुने बताए। उनले जापानबाट 8 लाख र भुटानबाट 3 लाख खोप आइतबारसम्ममा आउने जानकारी दिँदै साउन 25 गतेदेखि 32 गतेसम्म खोप सप्ताह मनाउने पनि बताए। व्यवस्थापन पक्षलाई ध्यान दिँदै काठमाडौँमा 150 खोप केन्द्र, ललितपुरमा 77 र भक्तपुरमा 38 खोप केन्द्र पुर्याइएको बताए। जनगुनासोलाई सम्बोधन गर्दै सबै जिल्लाबाट QR कोड सहित सर्टिफिकेट दिने व्यवस्था मिलाइएको उनले बताए। अस्ट्राजेनेका जुन चाहिँ 16 लाख खोप जापान सरकारले अनुदान दिने हो त्यो चाहिँ 8 लाख खोप शनिबार र आइतबारको दिन चाहिँ नेपालमा आइपुग्दैछ। अर्को भेरोसिल खोप जुन चाहिँ 16 लाख अनुदान दिने हो चीन सरकारबाट यो 12 देखि 15 तारिकसम्म चाहिँ नेपालमा आइसक्ने चाहिँ जानकारी गराउन चाहन्छु। अर्को भेरोसिल जुन चाहिँ खोप छ त्यो क्रमशः भदौको दोस्रोदेखि अन्तिम हप्तासम्म यहाँहरूलाई आइपुग्ने जानकारी गराउन चाहन्छु। र कोभिसिल्ड 10 लाख चाहिँ जुन चाहिँ भारतबाट खरिद गरेको छ त्यो पनि यो आउने क्रममा यसको मितिहरू पछि स्पष्ट गरिनेछ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले अबको 5 महिनामा 1,93,856 नयाँ संक्रमित थपिने सम्भावना रहेको बताए। अबको 5 महिनामा थप हुन सक्ने 1,93,856 नयाँ संक्रमित थपिन सक्ने अहिलेसम्मको सम्भावना छ। यसमा हामीले अहिले देशभरि चाहिँ 13,700 को सेरो प्रिभिलेन्स सर्वे गर्दैछौँ। करिब 90% प्रगति भएको छ। 11,000 जतिको नमुना हामीले ल्याइसक्यौँ। सांसद खगराज अधिकारीले स्वास्थ्य मन्त्रालयले अस्पतालहरूमा सरुवा सुरु गर्दै व्यतिथि निम्ताएकाले त्यसलाई करेक्सन गर्न स्वास्थ्य राज्य मन्त्रीको ध्यान आकर्षण गराए। यहाँ हृदय त्रिपाठी मन्त्रीजीले भन्नुभएको थियो हाम्रो डबल डोजको लागि प्रशस्त स्टक छ, समयमा लगाउँछौँ भन्नुभएको थियो। तर आजभोलि भ्याक्सिन चाहिँ बिर्तामोडको होटलमा भेटिन थाल्यो। अनि जनप्रतिनिधि कुन पार्टीको अहिले मैले भन्नु परेन, ती प्रतिनिधि कहाँ भेटिन थाल्यो। स्वास्थ्य राज्य मन्त्रीजी आउनुभयो। स्वास्थ्य राज्य मन्त्रीजीले कोभिड युनिफाइड अस्पतालमा मान्छे सरुवा गर्नुभयो, के मरासिने भनेर ल्याउनु भयो, रद्द गर्नुभयो। फेरि अर्को 10औं तहको मान्छे ल्याउनु भयो त्यहाँ। सांसद गिरिराज मणि पोखरेलले कोभिड-19 व्यवस्थापनको सम्बन्धमा स्वास्थ्य मन्त्रालयलाई कमजोर बनाइएको बताए। यो कुरालाई बुझिदिनुस्, स्वास्थ्य मन्त्रालय कमजोर बनाएर योसँग लड्न सकिँदैन। सबै काम स्वास्थ्य मन्त्रालयको वरिपरि लैजानुपर्छ। सीसीएमसी के गर्ने, तपाईहरुले ठोस कुरा सोचेर लिएर आउनुस्। म त सीसीएमसीको पक्षमा थिइनँ, मैले बाहिर पनि भनिसकेको छु। स्वास्थ्य मन्त्रालयले सुदृढ गरेर लिएर जाने र विपद हेर्ने मेकानिजम र त्यसको लागि नीति नै पहिले परिसकेको परिस्थितिमा बिस्तारै स्वास्थ्य मन्त्रालय कमजोर बनाउँदै अरू संरचना बनाएर गयौँ हामीहरू। तपाईहरुको अहिलेको सोच के हो भन्ने कुरा आएपछि त्यसमाथि हामी कुराकानी गरौँला। मलाई त के छ भन्दाखेरि मैले सरकारमा हुँदाहुँदै चाहिँ प्राइभेट स्कुलहरू पब्लिक स्कुल प्राइभेटलाई दिने नीति आयो अनि यो सहयोगी कार्यकर्ता र कर्मचारीहरूको तलब नबढेपछि एउटा वक्तव्य दिएँ मैले। स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले कोभिड संक्रमण नियन्त्रणका लागि तीनै तहको सरकार बीच आपसी समन्वय हुनुपर्नेमा जोड दिए। समन्वय तीन तहको समन्वयले एकदम प्रबल हो। सरकारी र निजी अस्पताल, स्वास्थ्य मन्त्रालय, अन्य मन्त्रालय र तीन तहको सरकार बीच, तीन तहको सरकारको बीचको समन्वय कहाँनिर खलबलियो भने म यहाँलाई छर्लङ्ग पार्न चाहन्छु। हामीकोमा 31,000 मानिसहरू जनशक्ति हुनुहुन्थ्यो। 31,000 मा 26,000 चाहिँ स्थानीय पालिकामा गयो। अर्को 3500 प्रदेशमा गएको छ, 2600 मात्र केन्द्रमा छ। र तिनीहरूको भर्टिकल लिङ्क के पनि छैन, के पनि छैन। स्वास्थ्य मन्त्रालयको सचिवले भनेको त्यो प्रदेशको सचिवले मान्दैन।
डाक्टर लोहनीले प्रत्येक प्रदेशमा स्वास्थ्य मन्त्रालय हुनुपर्ने र चिकित्सकहरू केन्द्र माथतमा हुनुपर्नेमा जोड दिए। विकास तथा प्रविधि समितिले पुनर्निर्माण हुन बाँकी रहेका कार्यहरू निर्धारित समयभित्रै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट। सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले पुनर्निर्माण हुन बाँकी रहेका कार्यहरू निर्धारित समयभित्र सम्पन्न गर्न र बजेटको कार्य अघि बढाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले 2072 सालको महाभूकम्पबाट क्षति भएका राष्ट्रिय सम्पदा तथा पूर्वाधारहरू पुनर्निर्माण गर्ने जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट पुनर्निर्माणमा उल्लेख्य भूमिका निर्वाह गरेको भन्दै धन्यवाद दिएको छ। 2072 सालको महाभूकम्पबाट क्षति भएका राष्ट्रका सम्पूर्ण पूर्वाधारहरू पुनर्निर्माण गर्ने जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट निजी आवास पुनर्निर्माण, एकीकृत बस्ती विकास, शिक्षण संस्थाहरूको पुनर्निर्माण, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण, सरकारी एवं सुरक्षा निकायका भवन पुनर्निर्माण, पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माण, परम्परागत बस्तीहरूको पुनर्निर्माण, सडक तथा खानेपानी संरचनाहरूको पुनर्निर्माण गर्ने क्षेत्रहरूमा भएका उल्लेखनीय प्रगतिहरूको उच्च प्रशंसा गर्दै समिति प्राधिकरणका प्रमुख लगायत सम्पूर्ण पदाधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 1197 वटा स्वास्थ्य संस्था मध्ये 33 वटा स्वास्थ्य संस्था जग्गा लगायतका कारणले बन्न नसकेको तर 751 वटा स्वास्थ्य संस्था पुनर्निर्माण भइसकेको बताए। चालू आर्थिक वर्षको बजेटमा बाँकी 59 वटा स्वास्थ्य संस्थाको काम सकिने बताए। सरकारी एवं सुरक्षा निकायका भवनहरूमा 415 वटा निर्माण गर्नुपर्नेमा 388 वटाको काम सकिएको उनले बताए। सुरक्षा निकायका भने 216 वटामा सबै निर्माण सम्पन्न भएको छ। त्यस्तै पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माण 920 वटा गर्नुपर्नेमा 586 वटा निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै पुरातात्विक एवं सांस्कृतिक सम्पदा तथा परम्परागत बस्तीहरूको पुनर्निर्माणमा 1297 गर्नुपर्नेमा 373 वटा निर्माण सम्पन्न भइसकेको उनले बताए। 1197 स्वास्थ्य संस्थाहरू थियो, त्यसमध्ये 33 वटा स्वास्थ्य संस्थाको यो जग्गाको प्राप्त नभएको लगायतका कारणले गर्दाखेरि त्यसलाई चाहिँ ड्रप गर्ने स्थिति भयो। अरू चाहिँ सबै स्वास्थ्य संस्था 1164 वटा स्वास्थ्य संस्थाहरू मध्ये 751 वटा सम्पूर्ण भएको अवस्था छ। 354 वटा चाहिँ यो चाहिँ 30% बराबरको काम चाहिँ अनगोइङ छ, काम भइरहेको छ र चालु आर्थिक वर्षको बजेटमा अरू बाँकी 59 वटा सबै बाँकी चाहिँ स्वास्थ्य संस्थालाई बजेटको चाहिँ शीर्षकमा चाहिँ बजेट प्राप्त चाहिँ हाम्रो चाहिँ विनियोजन भएको अवस्था छ। त्यसकारण अब यो आर्थिक वर्षको कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रा 70% स्वास्थ्य संस्थाहरूको काम चाहिँ हामीले सम्पन्न गर्नेछौँ। एउटा चाहिँ अर्को चाहिँ हामीले कामको सम्पूर्णताको हिसाबले शिक्षण संस्था पनि हामीले सम्पन्न गर्ने भयौँ। अनि मैले बताए अनुसार स्वास्थ्य संस्था पनि यो चाहिँबाट 70% काम हामी सम्पन्न गर्ने खालको अवस्था बन्ने। विनियोजन बजेट समयमै निकासा नहुँदा काम गर्न समस्या परेको बताइएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सुरुङ मार्गमा परेर विस्थापित भएका स्थानीयहरूको माग अनुसार व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले नागढुङ्गा सुरुङ मार्गमा जग्गा सम्बन्धी विषय मिलाउनु पर्ने देखिएको भन्दै तत्कालीन भाव अनुरूप विस्थापितहरूलाई व्यवस्थापन गर्न पनि निर्देशन दिएको हो। समितिले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, मालपोत र नापी कार्यालयलाई चन्द्रगिरी नगरपालिकासँग समन्वय गरी समस्या समाधान गर्न र समितिलाई प्रगति प्रतिवेदनसहित 3 हप्ताभित्र पेश गर्न पनि निर्देशन दिएको छ। नागढुङ्गा सुरुङ मार्गमा हाल काम गरिरहेका अन्तर्राष्ट्रिय दक्ष प्राविधिकहरूको दक्षता स्थानान्तरण भई नेपाली प्राविधिकहरूको दक्षता बढेको र मनोबल उच्च भएको मैले महसुस गरेँ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, मालपोत र नापी कार्यालयले चन्द्रगिरी नगरपालिकासँग समन्वय गरी छिटोभन्दा छिटो यो समस्या समाधान गरी यस समितिलाई भएको प्रगतिसहित प्रतिवेदन 3 हप्ताभित्र पेश गर्ने यो समिति निर्देशन दिन्छ।
समिति बैठकले नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम गर्ने मजदुर लगायत राष्ट्रिय गौरवका आयोजनाहरूमा काम गर्ने मजदुरहरूलाई खोपको लागि पहल गर्न पनि निर्देशन दिएको छ। बैठकले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि कोभिड-19 विरुद्धको खोपको अविलम्ब व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले नेपालमा संसदीय समितिको निर्देशन कार्यान्वयन गरे पनि र नगरे पनि भयो भन्ने मान्यता स्थापित हुँदै गएको बताउनु भएको छ। नेपालमा संसदीय समितिको निर्देशन कार्यान्वयन गरे पनि र नगरे पनि भयो भन्ने मान्यता रहँदा महत्त्वपूर्ण अध्ययनहरू पनि त्यसै थन्किएको बताउनुभयो। अन्तर्राष्ट्रिय मान्यता अनुसार सम्बन्धित निकायले संसदीय समितिको निर्देशन कार्यान्वयन गर्दा कठिनाई भयो भन्ने अवस्था भए सरकार पुनरावलोकनमा आउनुपर्ने पाण्डेले बताउनुभयो। हाम्रो अभ्यास चाहिँ कस्तो छ भने हामी कहाँ कतिपय निर्देशन कार्यान्वयन गरे पनि भयो नगरे नि भयो भन्ने खालको चाहिँ यस्तो मान्यताहरू चाहिँ अगाडि आएको देखिन्छ। तर अन्तर्राष्ट्रिय समग्र मान्यता के छ भन्दाखेरि संसदीय अभ्यासमा चाहिँ यदि सम्बन्धित निकायले संसदीय समितिको निर्देशन कार्यान्वयन गर्दा उहाँहरूलाई कठिनाई पर्यो हामी सक्ने छैनौँ भन्ने खालको लाग्यो भने चाहिँ उहाँहरू पुनरावलोकनको लागि आउनुपर्ने रहेछ क्या। मतलब सम्बन्धित समितिमा पुनः उहाँले चाहिँ यसलाई पुनर्विचार गरियो सफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउन सकिने अवस्था बन्न सक्ने रहेछ। तर हामी कहाँ चाहिँ त्यो अभ्यास भएन। हो यस्तो खालको अभ्यासहरूलाई पुनर्जीवित गरेर प्रभावकारी बनाउने र दुईटै कार्यान्वयन गर्ने निकाय र निर्देशन दिने निकायको बिचमा चाहिँ समन्वय एउटा हार्मोनी क्रिएट गर्ने कुरामा पनि आगामी दिनमा यो अध्ययनले चाहिँ सपोर्ट गर्छ भन्ने हामीलाई लागेको छ। प्रवक्ता पाण्डेले आगामी दिनमा यसलाई गम्भीर अध्ययन गरेर थप मजबुत तरिकाले सम्बन्धित निकायलाई सुझाव दिन सक्ने गरी प्रतिवेदन ल्याउन माग उठिरहेको समेत प्रश्न पार्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत उपयोग गर्न दिने तयारी गरेको बताएकी छिन्। यसका साथै देशभरका कृषि योग्य भूमिमा सिंचाई पुर्याउनका निम्ति सिंचाईको निःशुल्क व्यवस्था गर्ने घोषणा पनि गरिन्। एक रिपोर्ट। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीहरूसँगको छलफलमा मन्त्री भुषालले आफूले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत उपभोग गर्न दिने गरी तयारी अगाडि बढाएको बताइन्। विद्युतको घरेलु उपभोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको उनले जानकारी दिन्। ऊर्जाको रूपमा चाहिँ यसको प्रयोग चाहे त्यो डोमेस्टिक एउटा कन्जम्सनको रूपमा होस् या औद्योगिकरणको क्षेत्रमा होस् अथवा मतलब हाम्रो यातायात लगायतका क्षेत्रमा तीन महत्त्वपूर्ण क्षेत्रले चाहिँ घरेलु उपभोग र अनि अलिक बढी भयो भने चाहिँ हामीले फेरि अन्तर्राष्ट्रिय निर्यात गर्ने पहिले नै निर्णय गरेर क्रस बोर्डर ट्रान्समिसन खडा भएर चाहिएको बेलामा दिने बढी भएकोमा दिने सिस्टम थालनी भइसकेको छ र अझ त्यसका केही विस्तारका काम बाँकी छन् र हामी ठुलो राजनीतिक परिवर्तनपछि जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने सङ्कल्प गरेका छौँ हामी जो जहाँ भए पनि र अहिले नेपालको औपचारिक गरिबीको रेखा हुने भनेर हामी 18% मान्थ्यौँ। यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ। ठ्याक्कै तथ्याङ्क त आएको छैन। हामी प्रारम्भिक हिसाबले एउटा सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखा हुने भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ निःशुल्क विद्युत दिने गरेर चाहिँ यो एउटा तयारी मैले गरिरहेको छु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ। त्यसैले हामीले त्यो जनताले त्यसलाई उपभोग गर्न पाऊँ। ऊर्जा मन्त्री भुषालले सबै कृषियोग्य जमिनमा सिंचाई पुर्याउनका निमित्त पनि आफू क्रियाशील रहने बताइन्। सिंचाईको निःशुल्क सेवा दिन सके विदेशी तेल खपत गरेर पम्प मोटर चलाउनु पर्ने अवस्थाको अन्त्य हुने र राष्ट्रिय अर्थतन्त्र बढ्ने उनले बताइन्। सिंचाईको सुविधा पुर्याएर युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजना रहेको उनले बताइन्। त्यसैले सबै कृषियोग्य जमिनमा सिंचाई पुर्याउने यद्यपि पहिलेबाट हाम्रो राष्ट्रिय गौरवका ठुल्ठुला सिंचाइका आयोजना छन् तर फेरि अझै हामी जाँदा त्यति हुँदैछ। जसरी जनताका घर विद्युतीकरण पुर्याउने पहिले नै शुभारम्भ भएको एउटा अविच्छिन्न निरन्तरताको मन्त्री मात्रै हो। तर सिँचाइलाई पनि हामीले चाहिँ एकदमै आधारभूत र निःशुल्क ढङ्गले हामीले त्यो सेवा दिन सक्यौँ भने एकातिर बाजा बारी रहने छैनन्, अर्कोतिर चाहिँ विदेशी तेलको खपत गरेर अनि पम्प मिटर मोटरहरू चलाएर सिँचाइ गर्ने व्यवस्थालाई
हामीले अन्त गर्न सक्यौँ डलरतिरको भने त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा उत्पादकत्व बढाउने कुरा र अनि पेट्रोलियम पदार्थलाई चाहिँ विस्थापित गर्ने कुरा अहिले सँगसँगै र अनि कृषिप्रति हाम्रा युवा जनशक्तिको आकर्षण उत्पादकत्व बढ्दाखेरि हुन्छ भन्ने एउटा मान्यताबाट छ। सिंचाइको निशुल्क व्यवस्थाबाट युवा शक्ति कृषिमा आकर्षित हुने तर्क गर्दै मन्त्री भोसाले साथै प्रदेशका नदीहरूबाट विद्युत उत्पादनबारे अध्ययन गरिरहेको पनि बताइन्। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका पूर्व अध्यक्षहरूले 14औं महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। सबल कांग्रेस निर्माणमा युवा अभियान नामबाट पार्टी कार्यालय सानेपामा सभापति देउवालाई ज्ञापन पत्र बुझाउँदै 14औं महाधिवेशनको सुनिश्चितता गर्न माग गरेका हुन्। उनीहरूले पार्टी सभापति देउवालाई ज्ञापन पत्र बुझाउँदै महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गर्न पनि माग गरेका छन्। पार्टीका नीति प्रक्षेपण तथा गणेशमान प्रतिष्ठानका सदस्य पद्मोदहरी गुरागाईको पार्टीलाई वैधानिक हिसाबले कब्जा गर्नका लागि विभिन्न बहानामा गरिएका आलटाल र देखाइएका उदासीनताले आफूलाई झकझकाएको बताउनुभयो। उहाँले 77वटै जिल्ला, सबै क्षेत्र र सबै क्षेत्रमा विधिवत ढङ्गले पार्टीलाई कब्जा गर्ने, गलत गर्ने नियतका साथ कर्महरू भइरहेको र इतिहासलाई छायामा पार्ने कुचेष्टा गरिएकोले यसमा आफू गम्भीर भएको बताउनुभयो। परिवारका सदस्यको हिसाबले हामीले भन्नुपर्छ, हाम्रो सक्दय पार्टी सभापतिज्यूलाई हामीले भन्नुपर्छ, हाम्रा सक्दय वरिष्ठ नेताहरूलाई हामीले भन्नुपर्छ, हाम्रा पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी एवं केन्द्रीय समिति लगायत सम्पूर्ण कांग्रेस फ्यामिलीलाई चाहिँ नि टाइममा झकझगाउनु पर्छ भन्ने कुरा हाम्रो मनमा लाग्यो। त्यही कारणले गर्दाखेरि यो 77वटा जिल्ला, सम्पूर्ण वडाहरू, सम्पूर्ण क्षेत्रहरूमा जो विधिवत ढङ्गले पार्टीलाई कब्जा गर्ने गलत नियतका साथ कर्महरू भइराखेका छन् र इतिहासलाई छायामा पार्ने कुचेष्टा गरिएको छ, यसका प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म तोकिए पनि क्रियाशील सदस्यता विवादका कारण महाधिवेशन कार्यतालिका अनुसार तल्लो तहको अधिवेशन हुन सकेको छैन। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि नेपालमा संक्रमण बढ्यो, तेस्रो लहर आउन सक्ने चेतावनी। आज 3007 संक्रमित थपिए, 37 जनाको मृत्यु। भुटानी शरणार्थी शिविर झापामा वृद्धको जीवन कष्टकर बन्दै, आफन्त तेस्रो मुलुक गएपछि कोरोना कहरले पीडा थप्यो। र समयमै भएन पूर्वाधार विकास, वर्षौं अघि निर्माण थालिएका विकास आयोजना अझै अलपत्र, विनियोजित बजेट पनि निकासा नभएको गुनासो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 3007 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2012 जना संक्रमित निको भएका छन् भने 37 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो केही दिन यता कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 37 जनाको मृत्यु भएको छ। यसअघि बुधबार 35 र मंगलबार 24 जनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर पीसीआर परीक्षणबाट 3007 जना र एन्टिजेन परीक्षणबाट 931 जना गरी 3938 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट 11870 जनाको पीसीआर परीक्षण र 6538 जनाको एन्टिजेन विधिबाट गरिएको थियो। यो अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 1075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेहरूमा काठमाडौँमा 766 जना, भक्तपुरमा 146 जना र ललितपुरमा 163 जना रहेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 2012 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो निको हुने दर 93.7% हो। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकासहित देशभरका अस्पतालमा कोरोना संक्रमितको चाप बढेको छ।
गत जेठ अन्तिम साता दोस्रो लहर उच्च बिन्दुमा पुगेको झल्को दिने गरी फेरि संक्रमितको चाप बढ्दा कतिपयले यसलाई तेस्रो लहरको संकेतको रूपमा बुझ्नुपर्ने बताएका छन्। जीवन राणा भाटको रिपोर्ट। काठमाडौँ उपत्यका सहित देशभरका सरकारी अस्पतालमा कोभिड-19 का बिरामीको संख्या फेरि बढ्न थालेको छ। एक साता यता अस्पतालमा उपचार गराउन आउने कोरोना संक्रमितको संख्या बढ्दो छ। दोस्रो लहर उत्कर्षमा पुगेर ओह्रालो लाग्दा अस्पतालहरूमा उपचाररत संक्रमितको संख्या घटे पनि निषेधाज्ञा खुकुलो भएसँगै फेरि संक्रमण बढेको छ। पाटन अस्पताल ललितपुरमा पछिल्लो दिन गम्भीर खालको बिरामीको संख्या बढेको र आइसियुमा भर्ना हुनेको संख्या पनि वृद्धि भएको छ। लकडाउन खोलेको केही हप्तामा चाहिँ फेरि पनि अलिकति बढेको छ र पहिलाको सेकेन्ड वेभको जति नै चाहिँ पुगेको छैन, तर चाहिँ माथि माथि जाँदैछ र बढ्दै पनि गएको छन्। त्यसको सायद कारण चाहिँ पहिला सेकेन्ड वेभमा थुप्रो हस्पिटलहरूमा बाँडिन्थ्यो भने अहिले केही हस्पिटलहरूमा मात्र सीमित भएको भएर पनि हुन सक्छन्, तर ओभरअल हेर्दाखेरि चाहिँ हामी कहाँ बिरामी चाहिँ बढेको छ र आउने बिरामीको प्रकृति भनौँ त्यसमा हेर्दाखेरि पहिलाको जस्तै नै छन्। फर्स्ट वेभ र सेकेन्ड वेभमा हाम्रो जुन भिन्नता पायौँ त्यो अहिले पनि छ। फर्स्ट वेभमा धेरै साह्रो हुने, आइसियु नै चाहिने, एकदमै अक्सिजन चाहिनेहरू चाहिँ एकदमै कम हुनुहुन्थ्यो भने दोस्रो वेभ र अहिले आएका बिरामीमा पनि प्रायः सबैलाई नै अक्सिजन चाहिन्छ र आइसियु चाहिने पनि मात्रा पनि अलिकति धेरै हुनुहुन्छ। बजारमा किनमेल गर्ने उपभोक्ता र सार्वजनिक यातायातमा यात्रुको भिडभाड बढेको छ, तर स्वास्थ्य सुरक्षामा हेलचक्राइ हुँदा संक्रमण दर फेरि बढेको चिकित्सकहरू बताउँदछन्। यो नयाँ डेल्टा भेरिएन्ट अघिल्लो भेरिएन्ट भन्दा घातक रहेको कारण अस्पतालमा भर्ना हुने संक्रमित बढेको विज्ञहरूको विश्लेषण छ। संक्रमित बिरामी बढेसँगै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको कोरोना वार्डको आइसियु बेड पनि भरिएको छ। पछिल्लो समय यो हप्ता चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ। हामी कहाँ परीक्षण गर्न आउने र उपचार गर्ने पनि वृद्धि भएको छ। परीक्षणको सङ्ख्या पनि वृद्धि भएको छ र पोजिटिभ रेट पनि बढी छ र सँगै हामी कहाँ आउने अस्पतालमा आउने जुन छ एउटा राम्रो कुरा के छ, जसले भ्याक्सिन लाउनु भएको मान्छेहरू पनि पोजिटिभ भएर आउनु भएको छ, तर उहाँहरूको रिकभरी रेट चाहिँ एकदम धेरै हाई छ। हाम्रो बेडको अवस्था अहिले चाहिँ आइसियु भरि छ। तल हाम्रो एचडियु जुन छ, एचडियुमा चाहिँ एचडियुको जुन जेनरल वार्ड छ त्यो चाहिँ 40 मध्ये अहिले हामीसँग 32 जना बिरामी हुनुहुन्छ, 8 वटा खाली छ। क्याबिनमा पनि 9 वटा मध्ये हामीसँग 7 जना हुनुहुन्छ, 2 टा खाली छ र इमर्जेन्सीमा चाहिँ होल्डमा भएको अहिले पेसेन्टको अवस्था चाहिँ हामीसँग 12 जना पेसेन्ट हुनुहुन्छ। त्यो अब आउने जाने चलिरहन्छ, ठ्याक्कै यति सङ्ख्या भन्ने हुन्न। कीर्तिपुरको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा पनि संक्रमितको संख्या बढेको छ। आफ्नै असावधानीले तेस्रो लहर निम्तने खतरा रहेकोले बेलैमा सचेत हुन चिकित्सकहरूको जोड छ। तेस्रो वेभ अब के भने हाम्रै बिहेभियरमा डिपेन्ड गर्छ। म सुरुदेखि नै भनिरहेको छु, तेस्रो वेभ कहीँबाट झर्दैन हैन। हामीले कस्तो कोभिड प्रोटोकलहरू फलो गर्छौँ त्यसमै डिपेन्ड गर्छ। अब भिडभाड नगर्ने, यस्तै अब खोप लगाउँदाखेरि पनि हामी विगतमा के देख्यो भने धेरै भिड देख्यो हैन, त्यहीबाट कोरोना सर्ने पनि डर भयो। त्यस्तो चिज कोभिड प्रोटोकल फलो गर्यो भने, भिडभाड गरेन भने, हामी मास्क लगायो भने हामी यो तेस्रो वेभलाई धकेल्न सक्छौँ, पछाडि धकेल्न सक्छौँ, नआउन पनि सक्छ। तर अहिलेको अवस्थामा हामी देखिरहेछौँ कि तेस्रो वेभको हैन घन्टी बजिरहेछ। सरकारले तेस्रो लहरको चेतावनी पनि दिइसकेको समयमा कोरोना संक्रमित बढ्दा फेरि पूर्वाधार अभाव हुने हो कि भन्ने चिन्ता थपिएको छ। तथापि यो बीचमा अस्पतालहरूले आफ्नै अक्सिजन प्लान्ट निर्माण गरेकाले दोस्रो लहर उत्कर्षमा पुगेको बेला जस्तै अक्सिजन अभाव नहुने अपेक्षा गरिएको छ। यद्यपि आगामी दिनमा आउँदै गरेका तीज लगायतका चाडबाडमा कडाई गर्न विज्ञहरूले सुझाव दिएका छन्। अब हाम्रो अनुमान अनुसार यो चाहिँ यो तीजको आसपासदेखि चाहिँ यो चाहिँ अनि एकदमै व्यापक रूपमा फैलिन सुरु हुन्छ होला। एक त तीजको पर्वको कारणले पनि, तेस्रो चाहिँ त्योभन्दा अरू कारण पनि छ कि उदाहरणको लागि अब यो त्यो बेला अलि वर्षा कम हुने, मान्छेको ओहोरदोहोर बढ्ने, अनि अलि जाडो र गर्मीको पनि अनि फेरि गर्मीबाट जाडो लाग्ने सिजन सुरु हुने, अनि त्यो सबै कारणले गर्दाखेरि चाहिँ अनि यो त्यो बेलातिरबाट पिकअप भएर अनि चाहिँ धेरै बिरामीहरू पर्न सक्ने सम्भावना देखिन्छ। कोरोना संक्रमणबाट जोगिन सबै नागरिकलाई सरकारले जतिसक्दो छिटो खोपको व्यवस्था गर्नुपर्छ। नागरिकले पनि भिडभाडमा जाँदा मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरी कायम गर्ने र स्वास्थ्य सुरक्षामा हेलचक्राइ गर्न नहुने चिकित्सकहरूको सुझावलाई पालना गर्नुपर्दछ। पछिल्लो समय देशभरका विभिन्न अस्पतालहरूमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सरकारले तेस्रो वेभको चेतावनी दिइरहेको समयमा कोरोना संक्रमित बढ्नुले थप त्रास पैदा गरेको छ। अब पनि हामी आम नागरिक सचेतना नअपनाउने हो भने तेस्रो वेभ आउने निश्चित रहेको छ।
त्यसकारण पनि हामी सबैले बेलैमा यसतर्फ सोच्नुपर्ने बेला आएको छ। तेस्रो वेबमा बालबालिका धेरै सङ्क्रमण हुने बताइरहँदाखेरि हामी आम मानिसहरूले यसतर्फ सचेतना अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। लोडसेडिङ अन्त्य गरेर चौतर्फी प्रशंसा बटुलेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ फेरि प्राधिकरण प्रमुख भएर आउने चर्चा सुरु भएको छ। 4 वर्षीय कार्यकाल पूरा भएपछि ओली सरकारले घिसिङको ठाउँमा हितेन्द्र देव साक्यलाई नियुक्त गरेको थियो। तर यति बेला फेरि कुलमान आगमनको चर्चा हुन थालेको छ। किन चाहिन्छ त प्राधिकरणमा कुलमान घिसिङ नै? अमृत ढकालको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै फेरि प्राधिकरणमा कुलमान घिसिङलाई दोहोऱ्याउने चर्चा सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत कुलमान घिसिङलाई नै प्राधिकरणमा फेरि नियुक्त गर्ने ठाडो निर्देशन दिएको विषयले यति बेला चर्चा पाएको छ। यसअघि पनि कुशल प्रशासनको क्षमता प्रदर्शन गरेकाले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा फेरि नियुक्त हुने पूर्व मन्त्री पशुपति शमशेर जबरा बताउँछन्। प्राधिकरण चाहिँ फाइदामा पनि आउन सकेको थिएन। उसको मातहतमा प्राधिकरण फाइदामा पनि आयो र नेपाली जनताले बिजुली नभएको ब्ल्याकआउट हुने या चाहिँ कुराहरू भोग्नु परेन। त्यसैले ऊ मान्छे कुशल ऊ अब प्राधिकरणको सिस्टम अनुसार त्यहाँ कसैले काम चलाउन सकेन भने भनौँ न कुशल व्यवस्थापन गर्न सकेन भने चाहिँ फेर्न नसकिने अवस्था चाहिँ छैन होइन। फेर्न सकिन्छ किनभने जुनै पनि सरकारी कम्पनीलाई चाहिँ व्यवस्थापन चाहिँ दक्ष पार्न जरुरी हुन्छ। मेरो विचारमा उपयुक्त हुन्छ। घण्टौसम्म लोडसेडिङमा बस्न बाध्य नेपाली जनतालाई उज्यालो दिने मात्र होइन, वार्षिक रूपमा 9 अरब घाटामा रहेको प्राधिकरणलाई 10 अर्ब बराबरको नाफामा ल्याएकाले पनि कुलमानलाई जनस्तरबाटै दोहोऱ्याउनु पर्ने माग थियो। तर राजनीतिक कोप भाजनमा परेर क्षमता हुँदाहुँदै पुनर्नियुक्त नपाएका कुलमान फेरि प्राधिकरणमा आय संस्थाको शाखा अझ बढ्ने जबरा बताउँछन्। अहिले ठुलो भाग बिजुलीको क्षेत्रमा आइरहेछ। योभन्दा अगाडि हामीलाई चाहिँ चाहिने बिजुली पाउँदैनथ्यौँ। अब हामीलाई चाहिने भन्दा धेरै बढी बिजुली चाहिँ अब आउने वर्षहरूमा यहाँनिर उत्पादन हुन्छ। त्यो उत्पादनलाई निकासी गर्न जरुरी हुन्छ। त्यो निकासी गर्न अब चाहे त्यो हिन्दुस्तानमा होस् या बङ्गलादेशमा होस्, त्यो गर्नलाई विभिन्न तालमेल मिलाउन सक्नुपर्छ के। त्यसैले अहिलेको हाँक ठुलो छ। त्यो हाँक सामना गर्न सक्ने व्यवस्थापक प्राधिकरणमा हुनु जरुरी छ। लोडसेडिङ अन्त्य गर्दै सेलिब्रेटी कर्मचारीको व्यक्तित्व बनाएका कुलमानको स्थानमा काम गर्न नयाँ नेतृत्वलाई चुनौती रहित थिएन। तर पनि व्यवस्थापकीय कुशलता नहुँदा चुनाव नियन्त्रण र आर्थिक पक्ष फेरि खराब हुँदै गएपछि प्राधिकरणको अहिलेको नेतृत्व आलोचना रहित छैन। यो अवस्थामा फेरि कुलमान प्राधिकरण सम्हाल्न आएमा बहालवाला प्रमुखले के गर्लान्, यो पनि चाकको विषय बनेको छ। मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भन्ने छ। आफ्नो क्षेत्रसँग जोडिएको जुनसुकै क्षेत्रमा पठाए पनि खुसीसाथ काम गर्छु। छाडिदिनुहोस् नै भन्ने पनि होइन, आवश्यकता छ भन्ने हो भने ठिक छ, मैले भनेको थिएँ। कुलमानको पुनर्नियुक्तिको विषयलाई लिएर जनस्तरमा देउबा सरकारप्रति सर्वसाधारणले हेर्ने दृष्टिकोण पनि बदलिएको छ। तत्काल देउबाले कुलमानलाई प्राधिकरणमा ल्याए उनको छवि जनमाझमा लोकप्रिय ढङ्गले बढ्ने आकलन सुरु भएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सन् 1990 को दशकमा भुटानबाट लखेटिएर नेपाल आई शरणार्थी जीवन बिताउँदै आएका कतिपयको दुःख अहिले पनि उस्तै छ। शरणार्थी जीवन भएका आफन्त तेस्रो मुलुकमा वृद्धावस्था र त्यही माथि कोरोना संक्रमणको चपेटामा पर्दा उनीहरूको जीवन झनै कष्टकर बनेको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट। कोरोना संक्रमणका कारण गरिएको निषेधाज्ञाले झापाको शरणार्थी शिविरमा पनि आवत जावत ठप्प छ। यसैबीच पारिवारिक विखण्डनका कारण पूर्वी नेपालको दमक स्थित बेलनागी शिविरमा जीवन बिताइरहेका कतिपय वृद्ध शरणार्थीहरूको जीवन झनै कष्टकर बन्दै गएको छ।
कोरोना संक्रमणका कारण स्वदेशमा सहारा नभएका वृद्ध शरणार्थीहरूलाई बिरामी पर्दा घरमा पानी समेत तताएर खान दिने कोही छैनन्। भएका आफन्त पनि तेस्रो मुलुक पुनर्वास अन्तर्गत विभिन्न देशमा गएकाले शरणार्थी शिविरमा अहिले केही दर्ता छुट भएका स्वदेशमै फर्कन चाहने केही वृद्ध र अशक्त बाहेकका शरणार्थीको संख्या कम छ। यही अवस्थामा छोराछोरी वा आफन्त तेस्रो मुलुक गएका शरणार्थीहरूमा कोरोना संक्रमण भए पनि खाना पकाउनेदेखि लुगा धुनेसम्म काम आफैले गर्नुपर्ने बाध्यता छ। घरमा काम गर्न सक्ने आफन्त नहुँदा संक्रमण भए पनि समयमा खाना र औषधि समेत सेवन गर्न नसकेको उनीहरूको दुखेसो छ। दुखदायक कुरो नै हो। जस्तै अब छोराछोरी अब अमेरिकामा छ, झन् छोरीले त म आउँछु तपाईँ दुईजना यस्तो थला परेको छ भन्ने भइरहेको थियो। उनीहरूले अब हुनुसक्नु पिर परेको छ नि पर्नु त। जस्तै अब अस्ति छोराछोरी उनीहरूले भेट्दाखेरि हामीलाई यस्तो पिर परेको थियो, अब हामीलाई परेको छ, दुईजना परेको छ, उनीहरूलाई कस्तो पिर परेको छ। त्यो छोराछोरी मात्र नभएर आफ्नो आफन्तहरू खै साह्रै छ नि, गर्नु खै छैन केही पनि। पहिले बिहान खाजाहरू खाने मन लाग्छ, खोइ छिटो खानु मन लाग्छ दबाएर खानुलाई, खोइ त कोही पनि हुँदैन। आज त आफै उठेर पकाएर। शिविरमा दिन प्रतिदिन बिरामी हुने र कोरोना संक्रमितको संख्या बढिरहेको भए पनि केहीले मात्रै परीक्षण गराएका छन् भने अधिकांश शरणार्थी परीक्षण नगराई छाप्रोमै आइसोलेसनमा बसेका छन्। विगतमा दात्री निकायको सहयोगमा खाद्यान्न लगायतका सामग्री पाउँदै आएका शरणार्थीहरूलाई अहिले कतैबाट कुनै किसिमको सहयोग आएको छैन। आफै गरेर खान नसक्ने र अन्य स्रोत नभएको भन्दै उनीहरूले आफ्नो पीडा यसरी सुनाए। विचार गरेर यो समस्याको समाधान खाद्य पदार्थमा चाहिँ केही गरिदिन्छ कि भन्ने एउटा आशा त छ। तर आशले कहिले कता थियो अरे अनि कालमा भगेनामा ढुङ्गा लगाएर पाकेर खानु भनेर बाबामा जङ्गल गएर तोल खोज्नु, छोराछोरी 3-4 दिनसम्म त्यही अगेनाको पाक्छ भनेर आशाले बाँचेको थियो अरे। अब त्यस्तै भएको छ अहिले। पुनर्वासका कारण एक्लिएको परिवारमा निकै समस्या देखिएको भुटानी शरणार्थी अगुवा चिरञ्जीवी राईको भनाइ छ। यो कोभिडको कारणले धेरै नै असर गरिरहेछ। जस्तो छरछिमेकमा त्यस्तो भनिहाल्नुभयो। अब उहाँहरू परिवार चाहिँ ब्रेक भएर चाहिँ कोही बाहिर गएको र यहाँ वृद्धहरू छोडिएको, अपाङ्गहरू छोडिएको, त्यस्तो अवस्थामा चाहिँ हामीले धेरैको यहाँनिर चाहिँ उद्धार गर्ने प्रयास गरेका छौँ र धेरैलाई सहयोग गर्ने कोसिस गरेका छौँ। जस्तो कति निधन हुन्छन् उहाँहरूलाई हामीले मलामी जानु पर्यो, कति चिकित्सा बिरामी हुन्छन् केही रुपियाँ पैसा कन्ट्रिब्युट गरेर हामीले चाहिँ हस्पिटल लानै पर्यो। महामारीको चपेटामा परेका शरणार्थीलाई सहयोग गर्न पूर्व क्याम्प सचिव चिरञ्जीवी राईको नेतृत्वमा केही युवा सक्रिय रूपमा लागेका छन्। संक्रमित बिरामीको उपचारका लागि दमक नगरपालिकाले शिविरभित्रै कोभिड अस्पताल सञ्चालनमा ल्याइदिएर केही राहत दिएको शरणार्थीहरू बताउँछन्। बेलडागी शिविरमा रहेका शरणार्थीलाई समेत नेपाली नागरिकलाई सरह कोरोना विरुद्धको खोप लगाउँदै आएको शरणार्थी समन्वय इकाइ संयोजक तथा झापाका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। शरणार्थीहरूलाई पनि हामीले चाहिँ सुरुमा चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई लाए सरह उहाँहरूलाई पनि हामीले खोप लगाएका हौँ र करिब 200+ को हाराहारीमा उहाँहरूले खोप लगाउनु भएको छ। सुरुको स्टेजमा हो र त्यसमा हामीले चाहिँ फेरि पनि यो भेरोसिल लगाउनुको लागि दोस्रो डोज लगाउनलाई अहिले हामी प्रयत्न गरिरहेका छौँ। र अहिले यो चाहिँ यो जोन्सनको खोप अमेरिकाबाट प्राप्त जोन्सनको खोप चाहिँ करिब 7,000 को हाराहारी 6,500 को हाराहारी छ। ती सबैलाई त्यो जोन्सनको खोप लगाउने भनेर स्वास्थ्य मन्त्रालयबाट आइसकेका छ। करिब 1 लाखको संख्यामा रहेका शरणार्थी मध्ये अहिले लगभग 7,000 को संख्यामा मात्रै झापा र मोरङको पथरी शिविरमा बस्दै आएका छन्। यी मध्ये लगभग 3,000 वृद्ध रहेका छन्। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। बजेट अभावले काभ्रेको पातले खेतमा निर्माणाधीन भ्यू टावर अलपत्र परेको छ। निर्माण थालिएको 5 वर्ष बितेपछि सरकारवाला निकायले बजेट व्यवस्थापन गर्न नसक्दा भ्यू टावर अलपत्र भएको हो। काभ्रे पलाञ्चोकबाट प्रदीप भण्डारीको रिपोर्ट। काभ्रेको धुलीखेल नगरपालिका 11 को पातले खेतमा निर्माणाधीन भ्यू टावर अलपत्र परेको छ।
निर्माण थालेको 5 वर्ष बिते पनि बजेट अभावले काम अघि बढेको छैन। भ्यू टावरलाई छुट्याएको बजेट पर्यटन बोर्डबाट निकासा नहुँदा भवन निर्माण अलपत्र परेको हो। पर्यटन बोर्डले 2070-71 मा 10 लाख र 2073-74 मा 10 लाख गरी जम्मा 20 लाख रुपैयाँ निकासा गरेको थियो। उक्त रकमबाट 2 तल्ले भ्यू टावरको निर्माण सुरु गरे पनि पातले खेत होमस्टेका समुदायले माग गरेपछि 3 तल्ले टावर निर्माण भएको थियो। पातले खेत सामुदायिक होमस्टे दृश्य अवलोकन केन्द्र पातले खेत नामाकरण गरिएको उक्त भ्यू टावर हाल बजेट निकासा नहुँदा उक्त भवन निर्माणाधीन अवस्थामा नै सीमित छ। अब पर्यटन व्यवसायीले स्थानीय सरकारको सहयोगमा भ्यू टावर निर्माणलाई गति दिने भएका छन्। 70-71 मा हामीले चाहिँ पर्यटन बोर्डसँग हामीलाई एउटा भ्यू पोइन्ट बनाउनका लागि अलिकति सहयोग गरिदिनु भयो भने हामीले यस्तो ठाउँ बनाउँछौँ भनेर हामीले त्यहाँ प्रस्ताव राख्यौँ। त्यो चाहिँ होमस्टेकै तर्फबाट राख्यौँ। अनि पर्यटन बोर्डले चाहिँ 70-71 मा नै जस्तो लाग्छ मलाई 10 लाख रुपियाँ उपलब्ध गराउने हो र त्यसबाट हामीले चाहिँ त्यो सहमति सम्झौता के त्यो खालको संरचना बनायो। भ्यू टावर निर्माण गर्दा राखिएका सामग्रीले बाटो अवरुद्ध भएको छ। समयमै भ्यू टावर नबनेको गुनासो गर्ने स्थानीयले आवत जावतमा पनि समस्या भएको गुनासो गरेका छन्। त्यो घर जाने बाटो पहिला नम्बरमा थिएन, मैले जबरजस्ती पनि अनि दोस्रोमा त्यसको समस्या छ। अब ठुलो मेरो पछिको देखाइ चाहिँ भैँचालो आयो र ढलो केही गरी भनेदेखि हाम्रो घरपट्टि अन्त ढलो भने त केही थाहा छैन। जे होला हाम्रो घरपट्टि ढलो भने घर जाला भन्ने त्यो दुःख लागिरहेको। पर्यटन प्रवर्धन गर्ने योजनाका साथ भ्यू टावर निर्माणको काम थालिए पनि विनियोजित रकम निकासा नहुँदा टावर अलपत्र परेको छ। स्थानीय र सरकारवालाले पूर्वाधार निर्माणलाई खबरदारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि काभ्रे पलाञ्चोकबाट प्रदीप भण्डारीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमितको संख्या झन बढ्दै संक्रमित संख्या 20 करोड नाग्यो। 42,73,000 बढीको मृत्यु। र टोकियो ओलम्पिकमा चीनको अग्रता कायमै जारी। प्रतियोगितामा अमेरिका दोस्रो तथा आयोजक जापान तेस्रो स्थानमा। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। खुल्ला सिमानाका कारण अधिकांश नेपाली उत्पादनमाथि परिरहेको नकारात्मक प्रभाव ह्याचरी व्यवसायमा पनि देखिएको छ। अवैधानिक तरिकाले भित्रेका चीज वस्तुहरूले अन्य क्षेत्रका उत्पादनहरूलाई समस्या परे झैं कुखुराका चल्ला उत्पादकहरू मारमा छन्। ओमप्रकाश पौडेलको रिपोर्ट। कुखुरा चल्ला उत्पादकहरू खुला सिमानाको कारण मारमा परेका छन्। नेपालमा खुला सिमाना मार्फत विभिन्न तरिकाले कुखुराका चल्लाको अवैध कारोबार भइरहेको एकै ठाउँमा चल्ला उत्पादनका हिसाबले लुम्बिनी प्रदेशकै सबैभन्दा ठुलो ह्याचरी बाडगंगा एग्रो इन्डस्ट्रिज प्रालीको दाबी छ। इन्डियाको बर्डर एकदमै अब यो हाम्रो ह्याचरी प्रोडक्ट भनेको चल्ला इन्डियाबाट इम्पोर्ट गर्न पाइँदैन, इलिगल हो, यो एकदमै ब्यान्ड हो। तर बर्डरबाट एकदमै यो व्यापक रूपमा नेपालमा भित्रिन्छ। त्यसले गर्दाखेरि नेपालमा लगानी गरेका करोडौँ अर्बौँ लगानी गरेका ह्याचरी व्यवसायहरू एकदमै धरापमा पर्नुको मुख्य कारण नै हाम्रो लागि यो खुला सीमा र बर्डरबाट एकदमै खुल्ला रूपमा यो चाहिँ खुला सिमानाबाट भित्र यो चल्लाहरू लगायत तयारी ब्रोइलर कुखुराहरू समेत आउने चाहिँ यो मेजर समस्या छ। 15 वर्षदेखि यस क्षेत्रमा माछा, लेयर्स, कुखुरा, भैँसी फर्म सञ्चालनको अनुभव सँगालेका 3 जना उद्यमी कृषकहरू रामलाल अधिकारी, नारायण बेलवासे र राजीव शर्माले 20 करोड रुपैयाँको लागतमा 2075 सालदेखि बाडगंगा 2 लखनपारा कपिलवस्तुमा 2 बिघा क्षेत्रफलमा 18,000 कुखुरा पालन गरिरहेका छन्। यस ह्याचरीबाट मासिक रूपमा 1 लाख चल्ला उत्पादन हुने गरेको प्रबन्ध निर्देशक राजीव शर्माले बताए।
त्यहाँ उत्पादित चल्ला अर्घाखाँची, कपिलवस्तु, रोल्पा, प्युठान, पाल्पा, दाङ लगायतका क्षेत्रमा पुग्ने गरेका छन्। ह्याचरी सञ्चालन गर्दै गर्दा खुला सिमानाबाट भन्सार छली ल्याएर तस्करहरूले 20-30 रुपैयाँमै चल्लाहरू बेचिरहँदा सरकार मूक दर्शक बनेको उनीहरूको आरोप छ। ह्याचरीमा उत्पादित एक चल्लालाई झन्डै 50-60 रुपैयाँ लागत लाग्ने भएकोले सो मूल्यमा बेच्दा आफूहरूलाई घाटा हुने उनीहरूको तर्क छ। ह्याचरी सङ्घ ह्याचरी किसानहरूको पनि कमी कमजोरी होला हैन, तर जसले जतिमा पाए उतिमा पनि बेच्छन्। कुरो एउटा भने एउटामा लागु हुन्छ, तर दुःख पिल्सेर जाने उत्पादनमूलक जो छ नि त्यो उत्पादनमूलकको ग्यारेन्टी छैन, बजारको ग्यारेन्टी छैन। हाम्रो अध्यक्षजीले अहिले भन्नुभयो यहाँ बजारको ग्यारेन्टी, बजारको व्यवस्थापन हुन्थ्यो। इन्डियाको त्यो चाहिँ खुला सीमाको एउटा प्रतिबन्ध लगाउने यहाँ सिस्टम कानुनभित्र त छ नि, त्यो कानुनभित्रको हुन्थ्यो भने नेपाललाई परिपूर्ति बिजनेसले यसले साथ दिन्थ्यो हेर्नुहोस्। अब यहाँ तपाईँको चाहिँ नि जति क्षतिपूर्ति भए पनि अहिलेसम्म भन्ने हो भने तपाईँ उद्योगवाणीसँग आएर र के भयो कसो भयो अवलोकन छैन, नगरपालिका अवलोकन छैन, प्रदेश हिसाबमा छैन, केन्द्र हिसाबमा छैन। भनेपछि यो हामीले लगानी लगाएको, हामी अब करोडौँ पैसा त लगाएको छौँ, ब्याङ्क पनि लोन छ, सबै कुरा छ, तर हामी हाम्रो हिम्मतमा भएको सम्पत्ति बेचेर भोलि निखार गरेर नि साउ तिरेर सोधो भएर हिडमला भनेर माथि लगाएकोहरू छ। आफूहरूको फर्मको नाममा कटेको बिल देखाउँदा पनि दानाको कच्चा पदार्थ र उपकरण बाहिरबाट भित्र्याउँदा सीमामा दुःख दिने गरेको गुनासो पनि छ उनीहरूको। कृषिमा प्रदान गरिने आंशिक ब्याज अनुदान ऋणको अधिकतम सीमा 5 करोडलाई बढाउन र विद्युतको बिलमा सहुलियत प्रदान गर्न सके कृषकहरूलाई थप उत्प्रेरणा मिल्ने उनीहरूको सुझाव छ। पशु सेवा विभागले भने व्यवसायीहरूले भने जस्तो अवैध आयातको समस्या नरहेको दाबी गरेको छ। कुल आयातको 1% भन्दा कम मात्रामा मात्रै त्यसरी अवैधानिक तरिकाले आयात हुने विभागसँग तथ्याङ्क छ। अहिले नेपालमा लगभग 308 वटा कमर्सियल ह्याचरीहरू सञ्चालनमा रहेका छन् र हप्ताको करिब 30 लाख ब्रोइलर चल्ला र 2 लाख कोइलर चल्लाको साथसाथै 2000 लेयर चल्ला प्रति हप्ता उत्पादन भएको विवरण चाहिँ विभिन्न पशु सेवा विभागमा दर्ता भएका र विभागमा चाहिँ अनुमति माग्ने व्यवसायीहरूबाट देखिन्छ। ग्रान्ड प्यारेन्टको स्रोत पर्याप्त नहुँदा किसानको आवश्यकता आधारमा नै उहाँहरूले नियमसङ्गत दिनुभएको निवेदन उप कानुनी प्रावधानभित्र रहेर पशु सेवा विभागले अनुमति प्रदान गरेको छ र हामी यो आयातलाई चाहिँ स्वदेशमा नै पर्याप्त मात्रामा चाहिँ ग्रान्ड प्यारेन्ट ह्याचरी स्थापना गर्नलाई व्यवसायीहरूलाई चाहिँ इन्करेज गरिरहेका छौँ। आफ्नो श्री सम्पत्ति धितो राखेर मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन होमिएकाहरूका गुनासो राज्यले समयमै सम्बोधन गर्न सके मुलुक समृद्धिको सपना साकार होला नि, होइन र? सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रताप लामाको साथ ओम प्रकाश पौडेल, काठमाडौँ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सम्मानजनक हैसियतमा मात्र पार्टी एकता हुन सक्ने एमाले नेपाल पक्षको निष्कर्ष, अध्यक्ष ओली अझै एकलौटी ढङ्गले अघि बढेको आरोप। जनताका आवश्यकता पूर्ति हुने गरी काम गर्न सरकारलाई सांसदहरूको ध्यानाकर्षण, खोपको उचित व्यवस्थापन गर्न माग। नेपालमा संक्रमण बढ्यो, तेस्रो लहर आउन सक्ने चेतावनी, आज 3007 संक्रमित थपिए, 37 जनाको मृत्यु। समयमै भएन पूर्वाधार विकास, वर्षौं अघि निर्माण थालिएका विकास आयोजना अझै अलपत्र, विनियोजित बजेट पनि निकासा नभएको गुनासो। र टोकियो ओलम्पिकमा चीनको अग्रता कायमी, जारी प्रतियोगितामा अमेरिका दोस्रो तथा आयोजक जापान तेस्रो स्थानमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।